प्रकृतिको हरेक रूप सुन्दर छ, तर यसको सुन्दरतम रूप भने सायद पहाडी परिवेशमा प्रकट हुन्छ। यस्तो लाग्छ पहाडहरूमा प्रकृति यसका अधिकांश सौन्दर्य प्रसाधनहरूका साथ देखा पर्छ। अझ नेपालको सुदूर पश्चिम प्रदेशको खप्तड पर्वतमा प्रकृति आफ्ना सम्पूर्ण श्रृङ्गारका साथ शोभायमान भएको आभास हुन्छ। विशाल पर्वतमाथि समथर मैदानहरू र मैदानमाथि ससाना ठुम्का पहाडहरू। खप्तडको यस भूसंरचनामा प्रकृति अनेक भावभङ्गिमामा प्रस्तुत भएको छ। कतै घना जंगल र कतै भुइँ फूलहरू। कतै ससाना जलधारा त कतै जलकुण्ड। समुद्री सतहबाट करिब 3100 मिटर अग्लो खप्तडको यो भूपरिवेशलाई उच्च पर्वतीय जलवायुले जीवन्तता, स्वच्छता र पवित्रता दिएको छ। शीतकालमा खप्तडलाई बाक्लो हिउँले छोप्छ र ग्रीष्मकालको सुरुवातसँगै पग्लन थाल्छ। तर सामान्य पहाडहरूमा जस्तो खप्तडमा पग्लिने हिउँ झरना वा नदीका रूपमा वेगले बगेर जान पाउँदैन। खप्तडका मैदानहरूले हिमजलको अवशोषण गर्छन्। हिमजलबाट सिंचित यहाँको उर्वर माटोमा अनेकौं प्रकारका वनस्पतिहरूको सघन वास छ। खप्तडको यो घना जंगल अनेकौं जीव जन्तुहरूको आश्रयस्थल पनि हो। ग्रीष्मकालको आरम्भसँगै हिउँ पग्लिएका यहाँका मैदान र डाँडाहरू रङ्गी बिरङ्गी फूल, घाँस र जीवनदायी जडीबुटीले भरिन थाल्छन्। खप्तडको माटो र जीवनले यसलाई हरेक याममा दर्शनीय बनाएको छ। हिमपात हुने समयमा समेत उचित तयारीका साथ खप्तड पुग्न र घुम्न सकिन्छ। तर हरियाली छाएको बेला खप्तड बढी सुगम्य छ। यसैबेला खप्तडको शान्त परिवेशमा मानिसहरूको चहल पहल बढ्ने गर्छ। वसन्त ऋतुको आगमनसँगै खप्तड वरिपरिका बासिन्दाहरू आफ्ना गाईबस्तु लिएर खप्तडमा उक्लिने गर्छन्। फेरि हिमपात नहुँदासम्म उनीहरू यहाँ आउजाउ गरिरहन्छन्। पशुपालन खप्तड क्षेत्र वरिपरिका 4 जिल्लाहरू बझाङ, बाजुरा, अछाम र डोटीका ग्रामीणहरूको जीविकोपार्जनको महत्त्वपूर्ण हिस्सा हो।
पशुपालनका लागि उनीहरू खप्तडका घाँसे मैदानहरूमा भर पर्छन्। गाईबस्तु र आफ्नो सुविधाका लागि उनीहरूले यहाँ खर्क पनि बनाएका हुन्छन्। उब्जाउ चरणले मात्र होइन, स्थानीय बासिन्दाहरूलाई आध्यात्मिक आस्थाले पनि खप्तडको पवित्र भूमिसित जोडेको छ। यो भूमि शैव शक्तिबाट मण्डित रहेको स्थानीयहरूको विश्वास छ। उनीहरूका लागि गर्मीयाम यहाँका तीर्थस्थलहरूमा आस्था बिसाउन आइपुग्ने अनुकूल समय बन्ने गर्छ। खप्तडमा ठाउँ ठाउँमा विशाल ढुङ्गा र चट्टानहरू छन्, जसलाई श्रद्धालुहरू शिवलिङ्गका रूपमा पुज्ने गर्छन्। सहस्त्रलिङ्ग भगवान शिवको करुणा वर्षा हुने यस्तै एक तीर्थ हो। खप्तडका चट्टानहरू होउन् वा जलकुञ्ज, श्रद्धालुहरू तिनमा दैवीय अलौकिकता अनुभव गर्ने गर्छन्। खापरदह यस्तै एउटा जलाशय हो जहाँ पुग्ने जो कोही मन्त्रमुग्ध हुन्छ। खापरदहको निर्मल जल स्पर्श गरेर श्रद्धालुहरू आफ्नो शरीर र जीवनमा पवित्रताको सञ्चार भएको अनुभूत गर्छन्। तीनवटा जलधाराहरू मिसिने त्रिवेणी धाम यस्तै एउटा अर्को पवित्र तीर्थस्थल हो, जहाँ हरेक वर्ष गंगा दशहराका अवसरमा तीर्थालुहरू आइपुग्छन् र शिवशक्तिको भक्तिपूर्वक पूजा अर्चना र आराधना गर्छन्। द्वापरमा कृष्णको साथसाथै 5 पाण्डवहरूले पनि यहाँ आगमन भएको यहाँ केही चिजहरूबाट हामीले यसो भेटाएको छौँ। अब जुनसुकै भगवानको अब ठुला महापुरुषहरूको अब हिँडेर पाइला परेको ठाउँलाई नै एउटा तीर्थस्थल हुँदो रहेछ। त्यसैले यहाँ युगौँ युगदेखि नै यसलाई तीर्थ मानिआएको र यहाँ परम्परादेखि यहाँका यो खप्तड सेरोफेरोका बासिन्दाहरूले यहाँ शङ्ख श्राद्ध गर्ने, पूजा गर्ने, भगवान शङ्करको पूजा गर्ने, विष्णुको पूजा गर्ने, यस्ता र यो त्रिवेणी धाममा नुहाइ धुवाइ गर्ने, हाम्रो केही गरेका जन्म जन्मान्तरका पापहरूलाई यसले पखाल्छ भनेर मानिसमा जनमानसमा
यस्तो आस्था बनिरहेको हुनाले धेरै नै हामीले उत्तम मान्दै आएका छौँ। गङ्गा दशहरा खप्तडका देवस्थलहरूमा श्रद्धा अर्पण गर्ने अवसर मात्र होइन, यो स्थानीयहरूका लागि आफ्नो सामाजिक अनुभव साटासाट गर्ने सुन्दर मौका पनि हो। गङ्गा दशहराको अघिल्लो दिन वरिपरिका बासिन्दाहरू घण्टौँको पैदल यात्रा गरी खप्तडमा आइपुग्छन् र मेलामा सम्मिलित हुन्छन्। यहाँ उनीहरूसित रात्रिकालीन विश्रामको सुविधा नगण्य हुन्छ। तर उनीहरूसित देउडा खेलका रूपमा विश्राम नगरी रमाइलो रात बिताउने उपाय हुने गर्छ। देउडा सामूहिक नाच हो, तर यसमा नाच सधैँ 1.5 पाइलाको मात्र हुने गर्छ। यसमा नाचभन्दा बढी गीत हुने गर्छ। सुदूर पश्चिमेलीहरू देउडालाई नाच भन्नुभन्दा खेल भन्न बढी मन पराउँछन्। गोलो घेरामा 2 समूहमा खेलिने देउडामा हरेक समूहमा एकजना गीत भन्ने अर्थात् गितारु हुने गर्छ। गितारुहरू आपसमा दोहोरी गाउँछन्। एकको जवाब अर्काले गीतबाट दिन्छन्। बाँकी सहभागीहरू गीत दोहोर्याउँछन्। तत्काल रचिने यी गीतहरूमा सुख दुख, माया प्रेम सँगै जीवनका अनेक रङ्गहरू मिसिएका हुन्छन्। यसरी गाइने देउडा गीत सामान्यतया लेखेर राख्ने वा रेकर्ड गर्ने गरिँदैनन्। देउडा गीतका रूपमा सृजना हुने वाङ्मय प्रायजसो तत्क्षण लुप्त हुने गरेको छ र त्यसका सृजनाकारहरू प्रायजसो गुमनाम रहने गरेका छन्। प्रायजसो सुनसान रहने खप्तडमा गङ्गा दशहरा जस्ता विशेष अवसरहरूमा देउडा गीतहरू युगौँदेखि गुन्जिँदै आएका छन्। सुदूर पश्चिमेलीहरूको जीवनमा खप्तड पर्वतको प्रभाव परापूर्व कालदेखि छ। स्कन्द पुराणमा समेत खेचराद्री पर्वतको नामले खप्तडको वर्णन पाइन्छ। तर बृहत नेपाली समाजमा खप्तडलाई परिचित गराउने श्रेय स्वामी श्री 1008 ब्रह्मविद परमहंस योगी सच्चिदानन्द सरस्वतीलाई दिने गरिन्छ। यो कुटी स्वामी सच्चिदानन्द सरस्वतीबाट जीवन र जगतबारे उच्चतर ज्ञान हासिल गर्न साधना स्थलका रूपमा उपयोग गरिएको थियो। हाल यो कुटी श्रद्धालुहरूका लागि अर्को पवित्र तीर्थ बनेको छ। खप्तडको पवित्र भूमिमा स्वामीको पदार्पण विक्रम सम्वत 2003 साल ताका भएको मानिन्छ। आफ्नो 50 वर्ष लामो खप्तड वासका क्रममा उहाँले जीवन
र प्रकृतिको सहअस्तित्वबारे वरिपरिका बासिन्दाहरूलाई ज्ञान बाँड्नुभयो। उहाँले खप्तडका जीवनदायी जडीबुटीहरूको उपयोग र संरक्षणबारे जनचेतना जगाउनुभयो। आफ्नो साधनापूर्ण जीवनका क्रममा उहाँले स्वास्थ्य विज्ञान, विचार विज्ञान, म र मेरो कर्तव्य आदि गरी करिब 1.5 दर्जन जीवनोपयोगी पुस्तकहरूको रचना गर्नुभयो। स्वामीको खप्तड प्रेमले उहाँलाई खप्तड बाबाको नामले सुप्रसिद्ध बनायो। खप्तड बाबा र तत्कालीन राजा वीरेन्द्र वीर विक्रम शाहदेव बीचको घनिष्ठता सुदूर पश्चिमेली जनताको स्मृतिमा अमिट बनेको छ। बाबाको कुटी नजिकै रहेको यो अतिथि गृह राजा वीरेन्द्रका लागि निर्माण गरिएको थियो। राजा वीरेन्द्र बेला बेला सपरिवार यहाँ आउने गरेका थिए। खप्तड बाबा जीवन पर्यन्त खप्तडसित एकाकार रहनुभयो र 2053 सालमा ब्रह्मलीन हुनुभयो। जनविश्वास अनुसार उहाँले 117 वर्षको दीर्घ आयु पूरा गर्नुभएको थियो। खप्तड बाबाले आफ्नो ज्ञान र लेखनबाट समग्र मानव समाजलाई सत्मार्गमा डोर्याउने प्रयास गर्नुभएको छ। तर ज्ञान साधनाका लागि उहाँले खप्तडलाई रोज्नुभयो। आफ्नो जीवनकालमा खप्तडलाई अगाध स्नेह गर्नुभयो। सुदूर पश्चिमेली बासिन्दाहरूमा पनि उहाँप्रति अगाध श्रद्धा छ। तर बाबाप्रति श्रद्धा अर्पण गर्न सुदूर पश्चिमेली बासिन्दाहरूलाई सहज छैन, किनकि उहाँको समाधि स्थल खप्तडमा छैन। उहाँको समाधि खप्तडबाट 100 किलोमिटर टाढा राजधानी काठमाडौँको बुढा नीलकण्ठमा छ। खप्तड क्षेत्र पर्यटन विकास तथा व्यवस्थापन समितिले यो असहजता हटाउन खप्तड बाबाको समाधिलाई बुढा नीलकण्ठबाट खप्तड स्थित उहाँको कुटीमा स्थानान्तरित गर्नुपर्ने आवश्यकता बोध गरेको छ। खप्तड बाबाको कुटीसँगै उहाँको महिमा स्मरण गराउने संग्रहालय स्थापना गर्ने योजना पनि समितिले बनाएको छ। खप्तड बाबाको इच्छा अनुसार चाहिँ कम्तीमा उहाँको अस्तु ल्याएर भए पनि खप्तडमा चाहिँ उहाँको समाधि स्थल बनाउनुपर्छ भन्ने हिसाबले हामी लागिरहेका छौँ। त्यो गर्नुपर्छ भन्ने कुरा छ। यसका लागि नेपाल सरकारसँग अनि यो खप्तड आश्रम प्रकार समिति जुन बनाउनु भएको छ उहाँहरूले त्योसँग पनि हामी कोअर्डिनेट गर्दैछौँ। यो दुईवटा कारणले महत्त्वपूर्ण। एउटा कुरा बाबाको इच्छा अनुसार पनि त्यो समाधि त्यहाँ हुनुपर्छ भन्ने कुरा हो। किनभने 50 वर्ष उहाँको त्यहाँ बित्यो समय भनेपछि उहाँलाई त्यहीँ नै उहाँको समाधि स्थल निर्माण गर्नुपर्छ। त्यो एउटा ऐतिहासिक रूपमा पनि उहाँको चाहना अनुसार पनि र अर्को पर्यटनलाई प्रवर्धन गर्ने कुरामा पनि त्यसले ठुलो सघाउ पुर्याउँछ। र सँगसँगै अब बाबाको जीवनकालमा भएका जति पनि विचारको कुराहरू होला, उहाँको जीवनचर्याका कुराहरू होला, जति पनि सामग्रिक कुरा होला त्यसलाई देखिने गरी हामीले सङ्ग्रहालय बनायौँ भने त्यो सङ्ग्रहालयले बाबाको जति पनि कृतिहरू छन् त्यो पनि सुरक्षित हुने भयो र नेक्स्ट जेनेरेसनका लागि पनि त्यो हामीले हस्तान्तरण गर्न सक्ने अवस्था रहन्छ भने त्यसले फेरि अर्को हामीलाई रेभेन्यू जेनेरेट गर्छ। समितिले आफ्ना योजनाहरू पूरा गरेपछि खप्तड पुगेर उहाँप्रति श्रद्धा प्रकट गर्ने र उहाँको ज्ञानबाट आत्मोन्नति गर्नेहरूको संख्या बढ्नेछ। आत्मोन्नतिका लागि होस् वा आफ्नो जीवनचर्याको निरन्तरताका लागि खप्तडमा स्थानीयहरूको निर्भरता रहिआएको छ। उनीहरूको यस निर्भरता र खप्तडको संवेदनशील पारिस्थितिकीय प्रणाली बीचको सन्तुलन कायम राखिरहनु सरोकारवालाहरूको दायित्व हो।
यही दायित्व बोध गर्दै सरकारले 2040 सालमा खप्तड राष्ट्रिय निकुञ्ज स्थापना गरेको हो। त्यही समयदेखि नेपाली सेनाले खप्तडका जैविक, प्राकृतिक, सांस्कृतिक, धार्मिक सम्पदाहरूको सुरक्षा र संरक्षण गर्दै आएको छ। तर नेपाली सेनाको भूमिका यतिमा मात्र सीमित छैन। खप्तडको उच्च पर्वतीय जलवायु र बाटाघाटाहरूमा कतिपय बटुवाहरू विभिन्न समस्यामा पर्ने गर्छन्। हरेक याममा खप्तडमा रहने नेपाली सेनाले सङ्कटमा परेकाहरूको उद्धार गर्ने गर्छ। यो स्मारक 4 जना ती नेपाली सेनाका बहादुर सैनिकहरूको सम्झनामा बनाइएको हो जसले जनसेवाको काममा यसै ठाउँमा आफ्नो जीवन बलिदान गर्नु परेको थियो। उनीहरू हिमपातमा पुरिएका थिए। आवास र भोजन गृहको पर्याप्त उपलब्धता भइ नसकेको खप्तडमा यहाँ पुग्ने कतिपय भ्रमणकर्ताहरूका लागि नेपाली सेना अन्तिम सहारा बन्ने गरेको छ। खप्तडमा भौतिक संरचनाहरू उति बनेका छैनन्। सेनाले करिब 40 जना अटाउन सक्ने गरी एउटा अतिथि गृह निर्माण गरेको छ। उसो त यहाँ ओत लाग्न सकिने केही थप अतिथि गृहहरू पनि छन्। केही अतिथि गृहहरूको निर्माण त सुरु भएको छ, तर वाञ्छित गतिमा काम अघि बढ्न सकेको छैन। बाहिरको मान्छेले अब चाहिँ काठमाडौँ बसेर ठेक्का हाल्यो। त्यो हालेपछि उसले चाहिँ अब त्यो ठाउँको विकटताले गर्दाखेरि पनि उसले चाहिँ ठाउँको जानकारी नहुनु, एउटा चाहिँ विकट हुनु, त्यो कारणले गर्दाखेरि उसले काम नगरेको चाहिँ अवस्था चाहिँ देखियो। त्यसले गर्दाखेरि अब चाहिँ हामीले चाहिँ त्यसलाई ठेक्का चाहिँ तोड्ने अथवा के गर्ने प्रक्रियामा जाँदैछौँ। खप्तडका केही आवश्यक ठाउँमा काठका पुलेसाहरू बनाइएको छ। यहाँको सुन्दरतालाई अझ उचाइबाट निहाल्न सकिने गरी केही ठाउँमा टावरहरू निर्माण गरिएका छन्। खप्तडलाई दर्शनीय बनाउन भौतिक संरचनाहरूबाट सिँगार्नु पर्ने छैन। खप्तडको प्रकृति नै मनमोहक छ। यहाँ बनाइने संरचनाहरूको खाँचो मानवीय सुविधाका लागि मात्र छ, तर यस्ता संरचनाहरू खप्तडको कोमल पारिस्थितिकीय प्रणालीमा खलल नपर्ने गरी निर्माण गरिनु आवश्यक हुन्छ। यसैगरी ती संरचनाहरूले यहाँको सौन्दर्यलाई दिगो राख्न सघाउनुपर्छ। पर्यटनको विकास गर्ने भनेको चाहिँ नि कुनै अलिकति अप्राकृतिक अथवा कृत्रिम किसिमका गतिविधिहरूलाई बढावा दिनु चाहिँ नै होइन। होइन, आउने व्यक्तिहरूलाई राष्ट्रिय निकुञ्जलाई एउटा गन्तव्य ठानेर घुम्न आउने धार्मिक रूपले अथवा प्राकृतिक पर्यटकको हिसाबले आउने व्यक्तिहरूलाई चाहिँ मनोरञ्जन दिने स्थलको रूपमा विकास गर्ने हो। त्यसको नाममा त्यहाँको चाहिँ भू आकृतिहरू बिगारेर, वन्यजन्तुको वासस्थान बिगारेर तिनीहरूलाई चाहिँ तिनीहरूको आहार विहार विचरणमा चाहिँ खलल पुर्याएर त्यसरी चाहिँ गर्न सकिँदैन। कतिपय मान्छेहरूले त्यहाँ बाटो खन्ने, सडक बनाउने भनेर भन्छन्, होइन, वल्लो छेउबाट पल्लो छेउ छिचाल्ने कुराहरू गर्छन्। यस्ता कुराहरूको केही पर्यटकीय जुन चाहिँ उद्देश्य हो त्यो उद्देश्य प्राप्त हुँदैन। खप्तड वरिपरिको 225 वर्ग किलोमिटर क्षेत्र खप्तड राष्ट्रिय निकुञ्जमा समेटिएको छ। यो क्षेत्र धेरैतिरबाट ग्रामीण बस्तीहरूले घेरिएको छ। बस्तीहरूबाट 3 देखि 8 घण्टाको पैदल यात्राबाट खप्तड शिखरमा पुग्न सकिन्छ। यहाँका सबै गाउँ बस्तीहरूले सुदूरपश्चिम नेपालको सांस्कृतिक मौलिकता र प्राकृतिक विशिष्टता झल्काउँछन्। तर खप्तडलाई मात्र लक्षित गरेर थालिने यात्राका लागि राष्ट्रिय सडक सञ्जालका दृष्टिले डोटी जिल्लाको सिलगढी सबैभन्दा नजिकको प्रवेश बिन्दु हो।
सिलगढीबाट 18 किलोमिटर लम्बाइको सडकले जिङ्गराना गाउँसम्म पुर्याउँछ, जहाँबाट खप्तड शिखरको पैदल दूरी मात्र 6 देखि 8 घण्टा रहन्छ। प्रायजसो चिसो रहने खप्तड शिखरमा मनोहर प्रकृतिले आगन्तुकहरूको न्यानो स्वागत गर्छ।